सबै भन्दा बढी पारिश्रमिक लिने चाहिँ राइस किङ नै हुनुहुने चाहिँ त्यहाँ कोचभरिमा भन्ने खालको पनि विभिन्न कुराहरू आइरहेको देखिन्छ होइन के छ यहाँको यो विषयमा भन्नुपर्ने द भोइस अफ नेपाल सिजन 4 को अफिसियल पर्व सार्वजनिक भएसँगै महागुरु मानिएका कोचदेव बाहिरिएको कुरा बाहिर आएको हो। दर्शकबिन अब महागुरुको स्थान ओगर्न आएका राजेश पाल राईले के सक्लान् त कोचदेवको जति कोच गर्न? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। राजेश पाल राई कतिको बलियो कोच हुनेछन् र उनी कति पारिश्रमिकमा आएका छन् त भन्ने कुराको केही चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै युट्युब च्यानल फलफल खबर नेपालमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर साथ दिनुहोला। दर्शकबिन द भोइस अफ नेपाल सिजन 4 को अफिसियल पर्व सार्वजनिक भएसँगै प्रेस मिट गरेर द भोइस अफ नेपालको टिमले आफ्ना आधिकारिक कोचहरूलाई सार्वजनिक गरेको थियो। योभन्दा पहिले नै द भोइसकै टिमले प्रसारण गरेको रियालिटी सो डान्सिङ स्टार नेपालबाट नारी कोचको रूपमा परिभाषा अधिकारीलाई सार्वजनिक गरेको थियो भने प्रेस मिट गरेर अर्को कोच थपिएको कुरा पनि सार्वजनिक गरेको छ, जसमा राजेश पाल राई रहेका छन्। राजेश पाल राई नयाँ कोचको रूपमा द भोइस अफ नेपाल सिजन 4 आएका छन् र सिजन 1 नै महागुरु मानिने कोचदीप भने बाहिरिएका छन्। कोचदीपको योभन्दा पहिले पनि सिजन 3 उहाँको स्वास्थ्य अवस्थामा थोरै समस्या आएपछि स्ट्यान्डिङ कोचको रूपमा राजेश पाल राईले कोचदीपको स्थान केही स्थान ओगटेर उहाँलाई साथ दिनुभएको थियो भने सिजन 4 आउन सक्ने सम्भावना त्यतिखेर नै देखिएको थियो र राजेश पाल राईलाई सिजन 1 नै द भोइसको टिमले अफर गरेको रहेछ र उनी कामको व्यस्तताका कारण सिजन 1 आउन सकेनन् र उनी पछिल्लो समय सिजन 3 स्ट्यान्डिङ कोचको रूपमा दीप श्रेष्ठको ठाउँमा देखेका थिए भने अहिले सिजन 4 उनी अफिसियल्ली रूपमा उनी कोचको भूमिका निभाउँदैछन् भोइस अफ नेपाल सिजन 4। यसो त अब दीप श्रेष्ठ सिजन 1 जितेका कोच थिए भने सिजन 2 र 3 प्रमोद खरेलले जितेका थिए। अब सिजन 4 राजेश पाल आएपछि धेरै दर्शकहरूको अपेक्षा रहेको छ कि राजेश पाल राईले नै सिजन 4 उपाधि हात पार्नेछन्। आफ्नो टिमलाई जिताउनको लागि राजेश पाल राईले सक्दो प्रयास गरेर उनले टिमलाई जिताउनेछन् भन्ने धेरै दर्शकहरूको अपेक्षा रहेको छ, त्यो त पछि नै थाहा हुने कुरा हो। दर्शकबिन तपाईँलाई के लाग्छ, प्रमोद खरेललाई अब सिजन 2 र 3 जिते जस्तै सजिलो होला त राजेश पाल राई आइसकेपछि भन्ने तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र कोच राजेश पाल राई आइसकेपछि कतिको खुसी हुनुहुन्छ त्यो पनि लेख्नुहोला। भन्दै अब चाँडोभन्दा चाँडो अर्थात् यसको अन्तिममा अर्थात् भदौको पहिलो सातादेखि नै हामी द भोइस अफ नेपाल सिजन 4 ब्लाइन्ड ओडिसनका श्रृङ्खलाहरू हिमालय टिभी HD र द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा निरन्तर देख्न पाउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। हामी नियमित तपाईँहरूलाई भोइसको अपडेट दिइराख्नेछौँ। हस्त दर्शकबिन, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।